कर्णाली प्रदेश में कोरोना संक्रमित का संख्या 1100 नागेको छ। सुर्खेत स्थित प्रदेश अस्पताल पशुपंक्षी रोग अन्वेषण केन्द्र र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुमला में भएको परीक्षणबाट बुधवार थप 18 जना में कोरोना पुष्टि भएको छ। यो सँगै कर्णाली में संक्रमित का संख्या 1104 पुगेको हो। थपिएका संक्रमित मध्ये कालीकोटका 14, दैलेख र सुर्खेतका 2-2 जना रहेको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। कोभिड-19 का 18 जना नयाँ बिरामीहरू मध्ये दैलेखका 2 जना, कालीकोटका 14 जना र सुर्खेतका 2 जना रहनु भएको छ। 1104 जनाको पोजिटिभ आएको छ। डाक्टर तिवारीका अनुसार हालसम्म कर्णालीमा संक्रमित मध्ये 45% अर्थात 494 जना डिस्चार्ज भएका छन्। उनीहरू मध्ये केही निको भएर घर फर्केका हुन् भने केहीलाई परीक्षण बिनै डिस्चार्ज गरिएको छ। बुधवार मात्रै दैलेखको महाबु गाउँपालिकाबाट 106 जना, नारायण क्याम्पस र दैलेख जिल्ला अस्पतालबाट 43 जना र प्रदेश अस्पताल सुर्खेतबाट 3 जना गरी 152 जना डिस्चार्ज भएका छन्। यस कर्णाली प्रदेशबाट कोभिड-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको कुल संख्या 152 रहेको छ। जसमध्ये महाबु आइसोलेसन सेन्टर दैलेखबाट 106 जना र दैलेख अस्पताल दैलेखबाट 43 जना, प्रदेश अस्पताल सुर्खेतबाट 3 जना को साथसाथै हालसम्म यस कर्णाली प्रदेशबाट डिस्चार्ज हुनुभएको कुल संख्या 494 जना रहेको अवगत गराउन चाहन्छु। कर्णालीमा हालसम्म 3 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ।